<Nepal> नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली बेच्न थालेपछि विद्युत व्यापारमा निजी क्षेत्रलाई पनि संलग्न गराउनुपर्ने बहस भइरहेको छ तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले त्यो बहसप्रति सार्वजनिक रूपमा नै असन्तुष्टि जनाएका छन् उनले प्राधिकरणले जोखिम लिएर बल्ल कमाउन थालेको अवस्थामा निजी क्षेत्रलाई विद्युत व्यापारमा संलग्न गराउन हुँदैन भने उनले प्राधिकरणले यो आर्थिक वर्ष भारतलाई सोह्र अर्ब रूपियाँभन्दा बढीको विद्युत बेच्ने योजना सुनाउँदै प्रसारण लाइनको शुल्क घटाउनु पर्नेमा जोड दिएका छन् उनले प्रति किलोमिटर एक रुपैयाँ पनि खर्च नहुने भएकाले विद्युतीय सवारी साधनको प्रयोगमा पनि जोड दिए इन्डियाको मार्केट अलि प्राइस राम्रै आएको छ हामीले केही कमाइरहेछौँ अब विगत हामी एक वर्षभित्र करिब करिब पाँच अरबको हामीले एक्सपोर्ट गरेछौँ भनेपछि यो वर्ष हामी करिब पन्ध्र सोह्र भन्दा पनि बढी गर्छौँ भन्ने हामीलाई लागेको छ त्यो कारणले यो यो हामीले जुन इनर्जीको लागि हामीले रिक्स लिएको थियौँ अब बिस वर्षपछि यसलाई टर्मिनेट गरेर प्राइभेटलाई दिउँ र उहाँले ट्रेडिङ गर्न दिउँ त्यो चाहिँ हुन सक्दैन ढल्कीबार मुजरपुरमा पनि अर्को एक रुपियाँ तिर्छु म होइन एक अरब रुपियाँ मैले वर्षको तिरिरहेको छु त्यो ट्रान्समिसन लाइनलाई त्यसपछि इन्डियामा गएपछि अहिले सेल गर्दाखेरि सेल गर्दा पनि तिर्नुपर्छ बाई गर्दा पनि तिर्नुपर्छ करिब त्रिपन्न पैसा आइसी तिर्छु भने अर्को एक रुपियाँ भनौँ करिब करिब तिन रुपियाँ पर्ने रहेछ ट्रान्समिसन थप होइन साढे दुईदेखि तिन रुपियाँ पर्ने रहेछ ट्रान्समिसन चार्ज अब हामी चाहिँ ट्रान्समिसन कस्टलाई या वनले पनि थप्ने सबैले थप्ने थप्दा थप्दा ट्रान्समिसन कस्ट यति हाई बनाइसक्यौँ त्यो भएको हुनाले यो ट्रान्समिसन प्राइसिङमा एकदम गम्भीर विषय छ अहिले विद्युत अब सस्तोमा किन्यो भन्ने कुरा मात्रै होइन ट्रान्समिसन कस्ट त सबै विद्युत प्राधिकरणले बेहोर रहेछ नि त सबै विद्युत प्राधिकरणले बेहोर रहेछ त्यो भएको हुनाले यसलाई कस्ट कसरी अप्टिमाइज गर्ने कस्ट रिस रिडक्सन कसरी गर्ने भन्ने कुरा एकदम गम्भीर विषय छ